बुद्धिचर्या अवतारको चौथो परिच्छेद अप्रमाद। कसरी चाहिँ हामीले बोधिचित्त अभ्यास गर्ने भन्ने बारे नै अब भन्न गइरहेको छ। अब वास्तविक रूपमा अब बोधिचित्त अभ्यास गर्ने भन्नु र प्रवेश बोधिचित्त उत्पन्न गर्नु भनेको चाहिँ एउटै हो। अनि अप्रमाद बोधिचित्त अभ्यास गर्ने व्यक्तिहरूले 6 पारमिता अभ्यास गर्नुपर्छ। दान पारमिता, शील पारमिता, शान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र प्रज्ञा पारमिता, यी 6 वटा मुख्यतया अभ्यास गर्नुपर्छ। 3 असंख्य कल्पसम्म अभ्यास गरेपछि बुद्धत्व प्राप्त गर्दछ। तर यहाँ दान पारमिता प्रत्यक्ष नभनेर शील पारमितादेखि सुरु गरेको छ र शील पारमिता चाहिँ यो दुईटै शील पारमिताभित्र चाहिँ दान पारमिता पनि मिसाएर भनिँदैछ। र यहाँ भनिएको छ शीलमा बस्नको लागि हामीलाई मुख्यतया दुईटा कुरा आवश्यकता पर्छ। एउटा अप्रमाद, एउटा सम्प्रचर्य। अप्रमाद भनेको चाहिँ सचेत हुनु, के पाप कर्म हुन्, के कुशल कर्म हुन् र के अकुशल कर्म हुन्, त्यसमा सतर्क भएर लागि पर्नुलाई, सचेत भएर लागि पर्नुलाई अप्रमाद भनिन्छ। हामीहरू संसारमा बस्दाखेरि यो जीवन एक्लो त हो, अब 2 दिन जिन्दगी, यसपछि मरेर कहाँ जान्छ के थाहा, बरु मोज गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भनेर प्रमादी। अकुशल कर्म के हुन्, अकुशल कर्म, सकुशल कर्म के हुन्, सबै कुरा केही कुरा नबुझेर यतिकै अनायास हामी विभिन्न नराम्रो कामहरू गर्दै हिँड्छौँ, मोज गर्दै हिँड्छौँ, जसले गर्दा देश मोहमा फँसेको हुनाले संसारमा फेरि पनि आउनुपर्ने बाध्यता बनाइदिन्छ। मान्छेहरू सुख चाहँदैनन्, तर दुःखको कारण यही प्रमादी भएर के कुशल कर्म हुन् र के अकुशल कर्म हुन् यो नबुझेर, बुझेर पनि बुझ बचाएर अर्को जीवन छ त भन्ने यस्तो घमण्ड, यस्तो लापरवाहीले हामी संसारमा फसिरहेका छौँ। त्यसकारण शील पारमिता चाहिँ पहिला बुझाउनको लागि शील पारमितामा दुईटा अप्रमादी र सम्प्रचर्य चाहिन्छ। सम्प्रचर्य अप्रमादी भनेको अकुशल कर्म के हुन् र कुशल कर्म के हुन्, कसरी अभ्यास गर्नुपर्छ भने त्यसमा सतर्क हुनलाई, हरदम सतर्क हुनलाई अप्रमादी भनिन्छ। सम्प्रचर्य भनेको चाहिँ मेरो काया वाक चित्त, मेरो शरीर वचन मनले चाहिँ धर्म गर्दैछ कि छैन, धर्म लगाउनुपर्छ भन्ने चित्त चाहिँ सम्प्रचर्य हो हैन। सम्प्रचर्य कसरी काम गर्छ त, मैले यो गरेको ठिक छ कि छैन, मेरो मनले के सोचिरहेको छ, मेरो शरीरले के गरिरहेको छ भनेर चाहिँ धेरै विचार गर्नु, त्यसलाई निहाल्नु, परीक्षण गर्नलाई सम्प्रचर्य भनिन्छ। यसरी दुईटा अभ्यास बताइएको छ यो चाहिँ शील पारमितामा हैन। त्यसकारण यो चौथो परिच्छेद भाग चाहिँ अनि अप्रमादी कसरी हुने भन्ने बारे बताएको छ र पाँचौं चाहिँ सम्प्रचर्य है। यो दुईटाले चाहिँ अनि शील पारमिताको बारेमा बताइएको छ। अब चाहिँ अप्रमादी कसरी हुने भन्ने बारेमा बताइएको छ। यसमा पहिला छोटकरीमा बताएको छ। Dia visiki tetaur chances simrap tensuni elwa me per taktu yang lable meta das paper chas. यसरी त्रिकालका बुद्ध बोधिसत्वको अगाडि आफूले बोधिचित्त उत्पन्न गरिसकेपछि जो व्यक्तिले बोधिचित्त उत्पन्न गर्छ, म सम्पूर्ण प्राणीलाई बुद्ध हुन सकोस् भन्छ, त्यो बोधिसत्व भइसक्यो। बोधिसत्व दुईटा हुन्छन्, सांसारिक र असंसारिक। हामी सांसारिक हौँ है। असंसारिकहरू भनेको शून्यताको प्रत्यक्ष दर्शन गरेर भोलि प्राप्त गरेका व्यक्तिहरूलाई भनिन्छ है। र जो व्यक्तिले शून्यता प्रत्यक्ष दर्शन गरेको छैन, बुझेको छैन, जसले बुझेको मात्र छन् तर प्रत्यक्ष दर्शन नभएकोहरू चाहिँ सबै बोधिचित्त उत्पन्न गरेका छन् भने उनीहरू साधारण बोधिसत्व हुन्, सांसारिक बोधिसत्व। जो व्यक्तिले बोधिचित्त उत्पन्न गरे क्याल्सी त्यताबाट यसरी बोधिसत्वले बोधिचित्त अविरल एकदमै ठुलो, एकदमै भित्र मनदेखि चाहिँ कहिले पनि नछोड्ने तरिकाले, एकदम भित्रदेखि नै अभ्यास गर्ने तरिकाले चाहिँ यसरी बोधिचित्त उत्पन्न गरिसकेपछि एलोमेबस यसलाई चाहिँ यतिकै वास्ता नगरिकन लापरवाही गरेर छोड्नु हुँदैन। त्यो व्यक्तिले बोधिचित्तको चाहिँ लापरवाही नगरिकन सधैँ यो नियम अनुसार उसले प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर भन्नुभएको छ। र अब यो बोधिसत्वले अप्रमादी भएर अभ्यास गर्नको लागि के कुरा चाहिन्छ त भन्दा उसले कसरी अभ्यास गर्नुपर्छ, अभ्यास गर्नेका शीलहरू के हुन्, शिथिल
के हुन् भने पहिला उसले बुझ्नुपर्छ र उसले चाहिँ यो मानव चला 18 क्षणसम्मतिर तपाईँको मानव चलालाई उसले बुझ्नुपर्छ र उसले चाहिँ राग द्वेष मोहलाई अनि हटाउनु पर्ने त्याग्नु पर्ने राग द्वेष मोह के हुन् त्यसबाट कसरी बस्ने भनेर चाहिँ त्यसमा होस हुनुपर्छ अरे पहिला चाहिँ बोधिसत्वले आफ्नो चाहिँ शिक्षा आफूले जे अभ्यास गर्छु भनेर सिल लिएको छ बोधिसत्वको सिल त्यो सही ढङ्गले अभ्यास गर्नुपर्छ भनेर भन्नुभएको छ त्यसमा चाहिँ बोधिसत्वले आफूले पहिला सुरु चाहिँ लिएको बोधिसत्वको सिल चाहिँ छोड्नु हुँदैन त्यसलाई सही ढङ्गले अभ्यास गर्नुपर्छ भनेर बताइएको छ छोटकरीमा भर्चुअल चम्बा खाइन पाउन् खासी लेपर मातापा त्यहाँले थम्चे छेक्याङहरू छेक्युर्क्याङ झ्यावाम तासे तापेर के भनेको छ भने यदि कुनै व्यक्तिले कहिलेकाहीँ कुनै काम गर्दाखेरि अथवा केही कुरा गर्दाखेरि यदि उसले कुनै पनि त्यसलाई परीक्षण नगरिकन यतिकै हावातालमा काम गरेको छ अथवा अलिकति मात्रै परीक्षण गरेको छ तर सम्पूर्ण 100% उसले परीक्षण गर्न नपाएर नगरिकन उसले कुनै काम म गर्छु केही कुरा गर्छु भने कसम खाए तापनि पछि गएर उसलाई झ्याउ लाग्यो उसले गरेको काम ठिक लागेन भने त्यो व्यक्तिले चाहिँ मैले पहिला चाहिँ राम्रोसित सोचेर गरेको छैन मैले यसलाई राम्रोसित परीक्षण गरेको छैन रहेछ मैले राम्रोसित परीक्षण गरेर म यो काम गर्छु भनेर उसले फेरि परीक्षण गरेर म यो काम गरौँ कि नगरौँ भनेर अझै पनि उसलाई त्यो काम गर्ने कि नगर्ने भनेर चाहिँ विचार गर्ने योग्य छ अरे है विचार गर्ने योग्य छ तर सँगै नम्दा त्यही सेरा छिम्पे खान तक्सी दानी के क्या तक्पा त्यसलाई सोल्दैछु तर यो बोधिचित्त भनेको त दशै दिशाका बुद्धहरूले र उहाँका शिष्य बोधिसत्वहरूले एकदम प्रज्ञावान व्यक्तिहरूले यो सही छ भनेर परीक्षण गरिसक्यो त्यसकारण हामीले पनि त अगाडिपट्टि बोधिचित्तको सिल बोधिचित्तको कस्तो रहेछ बोधिचित्तको गुण कस्तो रहेछ बोधिचित्त के गर्न सक्छौँ भने हामीले पनि त परीक्षण अलिअलि गरिसक्यो नि अब फेरि पनि किन परीक्षण गर्नुपर्छ पर्दैन किनकि बोधिसत्वहरूले बुद्धहरूले नि यो सही छ भनेर उहाँहरूले नि परीक्षण गरेर त्यो अभ्यास गरेर बुद्धता प्राप्त गर्न पाइसक्यो त्यसकारण यो सानोतिनो मान्छेले गर्ने चाहिँ लापरवाही गरेर गर्ने कामहरू बिना धेरै परीक्षण गरेर गर्ने कामहरूमा परीक्षण गरेर काम फेरि गर्ने कि नगर्ने भनेर सोच्नु योग्य छ तर यो बोधिचित्तमा त्यस्तो गर्ने योग्य छैन बोधिचित्तमा एकचोटि लागेपछि निरन्तर लागेमा हुन्छ हामी फेरि पनि यो सही छ कि छैन ठिक छ कि छैन भनेर यसमा सोचिरहनु पर्दैन अरे किनकि बोधिसत्वहरूले बुद्धहरूले परीक्षण गरिसक्यो है त्यसकारण हामीले यसलाई फेरि ठिक छ कि छैन भनेर खोजिरहनु पर्ने यसको बारेमा खोजखोज गर्नुपर्ने केही छैन है भनेर भन्नुहुन्छ अब यो बोधिचित्त अति नै इम्पोर्टेन्ट छ किनकि यसले बोधि ज्ञान प्राप्त गराउन लगाउँछ त्यसकारण यस्तो बोधि ज्ञान दिने बोधिचित्त दिने यस्तो प्र्याक्टिसलाई हामीले छोड्नु हुँदैन यदि कसैले यो बोधिचित्तलाई छोड्छ भने त्यो व्यक्ति दुर्गतिमा पतन हुन्छ पहिला उसले अरूको हित गर्नलाई पनि गाह्रो हुन्छ तेस्रो कुरा चाहिँ ऊ बोधि सम्यक सम्बुद्ध छ बुद्धता प्राप्त गर्न धेरै टाइम लाग्छ अरे पहिला सुरु चाहिँ उसको दुर्गतिमा पतन हुन्छ भन्नुभएको छ खाल्चे तर थम्चे नि लेखेट रूपमा माझे नाश यदि त्यस्तो प्रकारले यदि त्यो व्यक्तिले बोधिचित्त उत्पन्न गरेर ऊ बोधिसत्व भए पनि पछि उसले झ्याउ लागेर म गर्दिनँ अरूको हित गर्दिनँ झ्याउ लाग्यो भनेर चाहिँ म सक्दिनँ भनेर चाहिँ हरेस खाएर यदि उसले बोधिचित्त त्यागेर म मेरो मात्र हितको लागि म अरत हुन्छु म प्रतिबद्ध हुन्छु भनेर लाग्यो अथवा उसले नै धर्म नै छोडिदिइहाल्यो भने पनि के हुन्छ त धेरै ठुलो उसलाई हानि हुन्छ अरे सिन्जेन देता कुन लिपे ताकि चिन्ता गर्छ ओहो संसारमा सबै प्राणीहरू आमा हुन् ती प्राणीहरू म हित गर्छु भनेर चाहिँ बुद्धको बोधिसत्वको अगाडि सम्पूर्ण प्राणीहरूको हित गर्छु भनेर लाग्छु भनेर सिल लिइसकेपछि पनि यदि प्राणीहरूको हित गरेन भने त सबै प्राणीहरूलाई अब धोका दिए जस्तै बराबर हो नि त एउटा प्राणीलाई धोका दियो भने त धेरै ठुलो पाप हुन्छ भने अनगिन्ती प्राणी संसारमा प्राणीको गन्ती छैन त्यस्तो अनगिन्ती प्राणीहरूलाई धोका दिएको बराबर उनीहरूको हित गर्छु भनेर अघि चाहिँ सिल लिइसक्यो अब फेरि हित गर्दैन छोडिदिन्छु भन्यो भने सबै प्राणी धोका दिएको बराबर भएको हुनाले कति ठुलो पाप हुन्छ अनि आफ्नो के पत्ता हुन्छ म त नर्कमा पत्ता हुन्छ भनेर भनिएको छ त्यसकारण बोधिचित्तलाई छोड्नु हुँदैन बोधिचित्त उत्पन्न गरेर अहिले धेरै प्र्याक्टिस गर्न नसके बिस्तारै प्र्याक्टिस हुन्छ तर जे गरे पनि म जे काम गरे पनि म सबै हितको लागि गर्छु भने गरे त भइहाल्छ म छोडिदिन्छु भनेर जहिलेदेखि यसलाई छोडिदियो भने सबै प्राणीलाई धोका दिएको बराबर भएको हुनाले हामी नर्क जानु बाहेक अरू बाटो छैन
भन्नुभएछ। किन? यसमा केही कारण छ त? छ। वे बफालका चिउँसे लाह यी छिम्बर सम्झिने बिगाउँ छिम्बर मिचेपा देह हिता गिर्सोदास। के भन्नुभएको छ भगवान बुद्धले कुनै व्यक्तिलाई कुनै एउटा थर्ड क्लास चिज अथवा एकदम कामै नलाग्ने चिज पनि म कुनै व्यक्तिलाई दिन्छु भनेर भावना आइसकेपछि यदि त्यो व्यक्तिलाई भावना गरेर पनि यदि उसलाई दान दिएन उसलाई दिएन भने त्यो व्यक्ति मरेर गएपछि प्रेतमा जन्मिन्छ अरे। किनकि उसको कन्जुसपनाले गर्दाखेरि उसले सानो चिज पनि दिन्छु भनेर पनि पछि दिएन भने ऊ प्रेत भएर जन्मिन्छ अरे। किनकि प्रेत भनेको चाहिँ धेरै धेरै कन्जुस गरेर जन्मिने ठाउँ हो। धेरै धेरै प्रेतहरू कस्ता हुन्छन् त पहिला जन्ममा धेरै कन्जुस गरेको हुनाले आफूले पनि युज नगर्ने अरूलाई पनि युज गर्न नदिएको हुनाले दान धेरै नगरेको हुनाले कन्जुसपना गर्दाखेरि त्यो अकुशल कर्मले गर्दा यस्तो गरेर जन्मिन्छ कि प्रेतहरू जन्मिने ठाउँ चाहिँ एकदमै मरुभूमि ठाउँमा एकदमै ढुङ्गा भएको ठाउँमा जहाँ पानी छैन, जहाँ एक गेडा चामलको नाम निशान पनि छैन त्यस्तो ठाउँमा जन्मिन्छ। शरीर एकदमै दरिद्र, एकदमै शरीरमा मासु नभएको, छाला र हड्डी टाँसिएको, अनि मुख चाहिँ सियोको पाल जत्रो हुन्छ र घाँटी चाहिँ त्योभन्दा सानो घोडाको रौँ जत्रो हुन्छ र शरीर पेट चाहिँ धेरै ठुलो हुन्छ। अनि हड्डी मात्र शरीर हिँड्दाखेरि चाहिँ अगाडिको कराउने पछाडि कराउँ छँदाखेरि अति नै दुःख हुन्छ, अति नै दुःख गरेर हिँड्छ। प्रेतहरूमा 36वटा जात हुन्छन्। त्यसलाई छोटकरीमा 3टा भागमा बाहिरी आवरणले छोपेको, भित्री आवरणले छोपेको र द्वितीय आवरणले छोपेको 3टा भागमा विभाजन गर्न सकिन्छ। बाहिरी आवरणले छोपेको प्रेतहरू चाहिँ खानको लागि भौतारिँदाखेरि त्यस्तो मरुभूमिमा केही पाउँदैन। उनीहरू त्यो ढुङ्गा भएको ठाउँमा केही पाउँदैन। यदि कारणवश पुण्यले गर्दा दाल भात केही पनि पाउँदैन। यदि उनीहरूले कर्मले गर्दा पायो भने त्यही दिसा पिसाब रगत पिपहरू त्यस्तो खानुपर्ने हुन्छ। त्यो पनि पाइहाल्यो भने पनि बाहिरी आवरणले ढाकेका प्रेतहरूलाई अरू प्रेतहरूले चाहिँ कुटेर अरू अधिकार धेरै ठुलो अधिकार भएको अलिकति पुण्य धेरै भएको प्रेतहरूले त्यो अर्को त्यो बाहिरी आवरणले ढाकेको प्रेतलाई कुट्नुसम्म कुट्छ। अति दुःख हुन्छ, केही खान पाउँदैन, यसरी दुःख भोग्नुपर्छ। भित्री आवरणले ढाकेको प्रेतहरू कस्ता हुन्छन् भने उनीहरू अघि जस्तै दुःख त हुन्छ, हिँडिरहन्छ, केही पाउँदैन। यदि अनि भित्री आवरणले ढाकेका प्रेतहरूले अनि बाहिर के भन्छ खोला देख्छ, खोला देखेर म खान जान्छु भनेर अगाडि जान्छ त्यो खोला रगत दिसा पिसाबमा परिणत हुन्छ र त्यो पनि खान्छु म भनेर जाँदाखेरि त्यो पनि बिलाएर जान्छ। एउटा स्याउ देख्यो भने स्याउ पनि कुहिन्छ र त्यो बिलाएर जान्छ। यदि कारणवश उसले एउटा चामल रोकेर सानो भेट्यो भने पनि मुख कत्रो हुन्छ त सियोको पाल अति सानो हुन्छ, मुखमा छिर्दैन। मुखमा नछिरेपछि उसले जबरजस्ती कोच्न थालेपछि मुख पनि च्यातिन्छ, मुखबाट रगत पिप आउँछ। अझ उसले यदि कदम कता चाहिँ उसको घाँटीबाट छिराउनु खोज्छ तर घाँटीमा पनि छिर्दैन, घाँटी पनि घोडाको रौँ जत्रो हुन्छ, त्यो छिर्दै त्यो पनि च्यातिन्छ, फाट्छ। त्यो कति पीडा हुन्छ। यदि कदम कदाचित हुनै नसक्ने कुरा यदि पेटमा गइहाल्यो भने पेट पनि अथवा ठुलो भएको हुनाले अति ठुलो भोक लागेर गएर अलिकति खाना खान्छ झन् धेरै ठुलो भोक लाग्छ नि। ऊ त हजारौँ वर्षदेखि त्यहाँ पुगाएर बसेको व्यक्ति हुन्छ। उसले एकपल्ट सानो कण जत्रो त्यो चामल लिएर पेट गयो भने झन् भोक लागेर झन् लडबडी गरेर दुःख पुग्छ उसले। बिचरा यो चाहिँ दोस्रो किसिमको प्रेतहरू हुन्। र तेस्रो किसिमको चाहिँ दुईटै आवरण बाहिरी आवरण र भित्री आवरण भएकोले चाहिँ खानाको लागि भौतारिन्छ तर खाना भेट्दैन। यदि उसले कदम कदाचित खाना भेटिहाल्यो भने उसले मुखमा मात्रै के राख्नु खोज्छ, उसको मुखबाट आगो बल्छ, आगो बलेर बाहिर निस्किन्छ र त्यो मुख जिभ सबै पोल्छ, डढ्छ र खाना पनि डढेर खाने नहुने के हुन्छ, अथाह पीडा हुन्छ। यदि कदम कदाचित मुखबाट गयो, घाँटीबाट गयो, पेटमा गयो भने पनि उसको भित्री आवरण पनि भएको हुनाले उसको पेटमा भएको त्यो चामल तातो बालुवामा परिणत हुन्छ र धेरै आगो बल्न थाल्छ र अथवा पीडा गरेर रुन गर्न थाल्छ। यसरी प्रेतहरू अति नै दुखी हुन्छ। प्रेतहरूमा जन्मिसकेपछि के हुन्छ भने हामीलाई गर्मीयाममा राति चन्द्रमाको पूर्णिमाको तेज कति शीतल हुन्छ है, तर प्रेतहरूलाई गर्मीयामको त्यो चन्द्रमाको शीतल पनि उनीहरूलाई गर्मी हुन्छ अरे। भने गर्मीयाममा कति गर्मी होला, दिउँसो कति गर्मी होला बिचराहरूलाई।
हामीले जाडो याममा दिउँसो काम लाग्यो भने अलिक तातो हुन्छ नि, तर प्रेतहरूलाई त्यो दिउँसोको काम पनि अति जाडो हुन्छ भने झन् जाडोमा कस्तो होला बिचरा। र यी प्रेतहरू भनेको चाहिँ मान्छेको चाहिँ 15,000, मान्छेको आयु 15,000 वर्षसम्म बाँच्छ नि। हाम्रो 30 दिन, उनीहरूको प्रेतहरूको 1 दिन हुन्छ। त्यसरी उनीहरू चाहिँ 15,000, मान्छेहरूको आयु 15,000 वर्षसम्म बाँच्ने हुन्छन्। बिचरा 15,000 केही खानु पाउँ। त्यसकारण हामीले कुनै व्यक्तिलाई केही दिन्छु भन्यो, दिएन भने त्यस्तो ठाउँमा जन्मिन्छ। त्यसकारण हामीले कि त हामीले अरूलाई दिने सोचै नगर्ने, तर दिन्छु भनेपछि दिइहाल्नुपर्छ। तर ठुल्ठुलो चिज, एकदमै ठुल्ठुलो चिज, दिनै नसक्ने चिजहरू त अब पुरै भयो, तर सानोतिनो चिजहरू दिन्छु भनेपछि दिइहाल्नुपर्छ है। अब यदि दिन सकेन पछि दिन्छु भनेर छोड्नुपर्छ होइन। त्यसकारण आफूले कुनै व्यक्तिलाई भिक्षुनीहरूलाई केही दिन्छु अथवा कुनै मान्छेले केही दिन्छु भनेको चाहिँ सकेसम्म दिएको राम्रो हो वस्तुहरू। तर कुनै चिज त्यतिर आफूलाई अहित हुन्छ, उसलाई पनि अहित हुन्छ भने चाहिँ अहिले दिन नसकिन पछि दिन्छ है भनेर भावना जिउनुपर्छ। त्यसकारण आफूले विचार गर्नुपर्छ। के भनेको छ भने एउटा सानो चिज अरूलाई दिन्छु भने भावना गर्दा नदिँदाखेरि प्रेत जन्मिन्छ भने लाना मेबी दिवाला सम्बाथागे ड्वेन्नेस। संसारका सबै प्राणीहरूलाई अनुत्तर बुद्धत्वको सुख अथवा सबै प्राणीहरूलाई म परम सुख बुद्ध बनाएर सबै प्राणीलाई सुख दिन्छु भनेर भित्रै मनदेखि नै सबै प्राणीहरूलाई बोलाएर यसरी बोचित उत्पन्न गरेपछि अब ती प्राणीहरूलाई चाहिँ सुख हुने काम नगरेर आफू एक्लै खुसी हुने काम गर्ने छोडिदियो, बोचित उत्पन्न गर्न छोडिदियो भने अब हाम्रो अवस्था के होला अरे। एउटा मान्छेलाई केही सामान दिन्छु भन्दा त प्रेत दिएन भने प्रेत जान्छ भने अब हामीले सारा प्राणीहरूलाई सुख दिन्छु भनेको मान्छे यदि हामीले उनीहरूलाई हित गर्न सकेन भने त हामी कहाँ जान्छौँ होला। हाम्रो त झन् ठुलो पतन हुन्छ अरे। त्यसकारण हामीले बोचित त छोड्नु हुँदैन है। ठुलो ठुलो अभ्यास गर्न नसके पनि मनले चाहिँ अरूको हित गर्छु भन्ने भावना सधैँ हुनुपर्छ भनेको छ। त्यसकारण होस हुनुपर्छ भनेको है। होस यहाँ के भन्दा चाहिँ वास्तवमा अप्रमादी भनेको होस, के गर्नुहुन्छ के गर्नु हुँदैन। अब अहिले हामी यहाँ के गर्दैछौँ त, हामीले यहाँ बोधिचित्त उत्पन्न गर्दैछौँ। बोधिचित्त चाहिँ राम्रोसित पालन गर्नुपर्छ। बोधिचित्त छोड्यो भने अकुशल हुन्छ भनेर होस हुनुपर्छ भनेको। कुशल कर्म र अकुशल कर्म होस भए जस्तै हरेक कुरामा बोधिचित्त उत्पन्न गर्नुपर्छ र बोधिचित्त उत्पन्न नगरिकन बोधिचित्तको त्यागिदियो, बोधिचित्तलाई जहिलेदेखि छोडिदियो त्यागिदियो भने धेरै ठुलो अनि अकुशल कर्म हुन्छ भनेर चाहिँ होस हुनुपर्छ भनेर चाहिँ शान्तिदेवले भन्नुहुँदैछ।